नमस्कार। प्राइम समाचारमा स्वागत छ। म अनुषा सिजापति। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बैंकिङ प्रणालीमा पर्याप्त पैसा हुँदाहुँदै पनि अर्थतन्त्रमा देखिएन प्रभाव। कर्जा प्रवाहमा गिरावट। साउन महिनाका लागि वाणिज्य बैंकको नयाँ ब्याज दर सार्वजनिक। सरकार र मेटर ब्याज पीडित बीच सहमति जुटेन। लिखित सम्झौता नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी। काठमाडौँ आउन सरकारले गरेको आग्रह अस्वीकार। स्वास्थ्य उपचारमा आर्थिक अवस्था कमजोर भएकाहरू वञ्चित हुने अवस्था कायमै। सिन्धुपाल्चोकका मृगौला पीडित दृष्टिविहीन रावतको उपचारमा धमलाको पहल। देशभर पानीजन्य रोगको जोखिम। दूषित खानेपानी, कमजोर सरसफाई र अव्यवस्थित ढल प्रणालीका कारण हैजा, झाडापखाला, टाइफाइड फैलने खतरा। र इङ्ल्यान्डलाई हराउँदै साबिक विजेता अर्जेन्टिना विश्वकप फुटबलको फाइनलमा। 2 असिस्टसँगै लियोनेल मेसी गोल्डन बुट र गोल्डन बलको दौडको शीर्ष स्थानमा। समाचार अब विस्तारमा। साउन 2083 का लागि वाणिज्य बैंकहरूको नयाँ ब्याज दर अनुसार राष्ट्रिय वाणिज्य बैंकले सबैभन्दा धेरै ब्याज दर कटौती गरेको छ भने नेपाल बैंकले संस्थागत मुद्दती निक्षेपमा ब्याज दर बढाउने एक मात्र बैंक बनेको छ। व्यक्तिगत मुद्दती निक्षेपमा नबेल र प्रभु बैंकले सबैभन्दा बढी 4.55% ब्याज दिने भएका छन् भने कुमारी र स्ट्यान्डर्ड चार्टर्ड बैंकले सबैभन्दा कम 3.85% ब्याज दर कायम गरेका छन्। यस्तै 12वटा वाणिज्य बैंकले असार महिनाकै ब्याज दरलाई साउनमा पनि यथावत राखेका छन्। वाणिज्य बैंकहरूले श्रावण महिनाका लागि पनि निक्षेपको ब्याज दर घटाएका छन्। कर्जाको तुलनामा निक्षेपको वृद्धि दर लगातार उच्च हुँदा बैंकहरूमा अधिक तरलताको चाप छ, जसले गर्दा कोषको लागत घटाउन बैंकहरूले निरन्तर ब्याज दर घटाउँदै लगेका हुन्। चालू आर्थिक वर्षमा बैंकहरूको निक्षेप करिब 10 खर्ब रुपियाँले वृद्धि हुँदा कर्जा भने करिब 4 खर्ब रुपियाँले मात्रै बढेको हो। कर्जाको मागमा सुधार नहुने र निक्षेप लगातार बढ्दा बैंकहरूमा अधिक तरलताको चाप बढ्दै गएको छ, जसले गर्दा निक्षेपको लागत घटाउन बैंकहरूले लगातार ब्याज दर घटाउँदै लगेका हुन्। 20वटा वाणिज्य बैंकमध्ये केही बैंकले अघिल्लो महिनाको तुलनामा ब्याज दर घटाएका छन् भने अधिकांश बैंकले पुरानै दरलाई निरन्तरता दिएका छन्। श्रावण महिनाका लागि वाणिज्य बैंकहरूको मुद्दती निक्षेप ब्याज दरमा परिवर्तन। राष्ट्रिय वाणिज्य बैंक व्यक्तिगत ब्याज दरमा परिवर्तन 0.75%। संस्थागत ब्याज दरमा परिवर्तन 1.00%। ग्लोबल आईएमई बैंक व्यक्तिगत ब्याज दरमा परिवर्तन 0.50%। संस्थागत ब्याज दरमा परिवर्तन 0.25%। एनएमबी बैंक व्यक्तिगत ब्याज दरमा परिवर्तन 0.25%। संस्थागत ब्याज दरमा परिवर्तन 0.50%। सिटिजन्स बैंक व्यक्तिगत ब्याज दरमा परिवर्तन 0.15%। संस्थागत ब्याज दरमा परिवर्तन 0.50%। कृषि विकास बैंक व्यक्तिगत ब्याज दरमा परिवर्तन माइनस। संस्थागत ब्याज दरमा परिवर्तन 0.03%। कुमारी बैंक व्यक्तिगत ब्याज दरमा परिवर्तन 0.06%। संस्थागत ब्याज दरमा परिवर्तन माइनस। स्ट्यान्डर्ड चार्टर्ड बैंक व्यक्तिगत ब्याज दरमा परिवर्तन 0.06%। संस्थागत ब्याज दरमा परिवर्तन माइनस। नेपाल बैंक व्यक्तिगत ब्याज दरमा परिवर्तन माइनस। संस्थागत ब्याज दरमा परिवर्तन 1.00%, 3%बाट 4%। व्यक्तिगत मुद्दती निक्षेप श्रावण 2083। बैंक नबिल बैंक अधिकतम ब्याज दर 4.55%। प्रभु बैंक 4.55%। कुमारी बैंक 3.85%। स्ट्यान्डर्ड चार्टर्ड बैंक 3.85%। संस्थागत मुद्दती निक्षेप श्रावण 2083। बैंक नेपाल बैंक अधिकतम ब्याज दर 4.00%। प्रभु बैंक अधिकतम ब्याज दर 2.75%। कृषि विकास बैंक अधिकतम ब्याज दर 2.75%। नेपाल एसबीआई बैंक अधिकतम ब्याज दर 2.75%। प्राइम कमर्शियल बैंक अधिकतम ब्याज दर 2.75%। ग्लोबल आईएमई बैंक अधिकतम ब्याज दर 2.75%।
स्ट्यान्डर्ड चार्टर बैंक अधिकतम ब्याज दर 2.75%। नबिल प्रभु नेपाल इन्भेस्टमेन्ट मेगा, सानिमा माछापुच्छ्रे नेपाल एसबिआई, एभरेस्ट सिद्धार्थ, हिमालयन लक्ष्मी, सनराइज एनआइसी एसिया र प्राइम कमर्सियल ब्याङ्कको ब्याज दर असारकै कायम। नेपाल राष्ट्र ब्याङ्कको व्यवस्था अनुसार ब्याङ्कहरूले प्रत्येक महिना व्यक्तिगत मुद्दती निक्षेपको ब्याज दरमा सीमित परिणाममा मात्र परिवर्तन गर्न पाउने व्यवस्था छ। पछिल्लो समय ब्याङ्किङ प्रणालीमा तरलता प्रशस्त रहे पनि कर्जाको माग कमजोर भएकाले निक्षेपको ब्याज दर घट्दो देखिएको हो। यसरी श्रावण महिनामा पनि निक्षेपकर्ताले पाउने प्रतिफलमा थप कमी आएको छ भने यसको सकारात्मक प्रभाव आगामी दिनमा कर्जाको ब्याज दरमा समेत देखिन सक्ने अपेक्षा गरिएको छ। सरकार र मिटर ब्याज पीडित बीच चौथो चरणको वार्ता हुने तयारी भइरहँदा मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन केन्द्रीय समितिले 3वटा बटम लाइन अघि सारेको छ। समितिका अध्यक्ष अवधेश कुशवाहाको अध्यक्षतामा सरकारसँग वार्ता गर्न 6 सदस्यीय वार्ता समिति बनाइए पनि सरकारको तर्फबाट भने समिति अझै बनेको छैन। वार्ताका लागि सचिवालयको बैठक बसेर 3वटा शर्त अघि सारिएको छ। सम्पूर्ण फर्जी लिखित खारेज हुनुपर्ने, मिटर ब्याज कानून विपरीतको अपराध भएकाले फर्जी लिखित उन्मूलन भएको सरकारका तर्फबाट सार्वजनिक घोषणा हुनुपर्ने र सरकारले संयुक्त कार्यदल बनाएर मिटर ब्याज विरुद्ध शक्तिशाली ऐन 3 महिनाभित्र बनाउने सरकारी लिखित प्रतिबद्धता हुनुपर्ने माग गरिएको छ। पीडितहरूसँग वार्ता गर्ने गृहमन्त्री सुदन गुरुङ 3 दिनदेखि माग सम्बोधन गर्ने प्रयासमा बाह्रमा बसेका छन्। पीडितहरू 6 बुँदे माग राखेर आन्दोलनका लागि जनकपुरदेखि काठमाडौँसम्म पैदल यात्रामा लागेपछि सरकारले तत्कालीन सरकारका पालामा बनेका 3वटा आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। वरिष्ठ पत्रकार एवं स्वतन्त्र नागरिक अभियानका संयोजक ऋषि धमलाले लामो समयदेखि उपचार नपाएका दृष्टिविहीन मृगौला पीडित रामशरण राउतको उद्धार गरेका छन्। विगत 3 वर्षदेखि मृगौला फेल भएर अल्पत्र परेका राउतले सहज रूपमा उपचार पाएका थिएनन्। राउतको कमजोर अवस्था देखेपछि धमलाको पहलमा वीर अस्पतालमा निःशुल्क उपचार प्रारम्भ भएको छ। रामशरण राउत दृष्टिविहीन, त्यसमाथि मृगौला पीडित। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 3 का राउत लामो समयदेखि मधुमेहबाट ग्रसित थिए। उच्च मधुमेहकै कारण 3 वर्ष अघि राउतको दुवै मृगौला फेल हुन पुग्यो। उमेरले भर्खरै 37 वर्ष लागेका राउत दृष्टिविहीन पनि हुन्। शरीरमा ठूलो रोगको भारी बोकेर राउत बाँच्नका लागि सङ्घर्षशील थिए। उपचार नपाएको पीडा सरकारलाई सुनाउन राउत लामो समयदेखि माइतीघर मण्डलामा धरनारत थिए। जति नै बिलौना गर्दा पनि राउतको पीडालाई सरकारले सुनेन। जब पीडितहरूलाई भेट्न माइतीघर पुगेका ऋषि धमलासँग उनको भेट भयो तब मात्रै उपचार पाउने आशा पलायो। सचिवज्यू नमस्कार। आदरणीय विकास देवकोटा सर कहाँ हुनुहुन्छ? सचिव अफिसमा हुनुहुन्छ। लौ न, एकजना दृष्टिविहीन भाइ रामशरण भाइले उपचार पाउनु भएन वीर हस्पिटलमा। उहाँको ठुलो पीडा छ, उपचार गरिदिनु पर्यो, निःशुल्क उपचार गर्नुपर्ने, आर्थिक रूपमा एकदम विपन्न। एकताले कुरा गर्नुहोस् त, कुरा गर्नु सचिवले भन्नुहोस्। सचिव तपाईँ हाम्रो स्वास्थ्य सचिव हुनुहुन्छ विकास देवकोटा सर, कुरा गर्नुहोस्। हेलो नमस्ते सर। म चाहिँ सुगरले गर्दा किडनी फेल भएको बिरामी हो। अनि मेरो आर्थिक अवस्था न्यून भएको कारणले मैले उपचार गर्न औषधि खान एकदमै कठिन छ। अनि त्यसको लागि केही निःशुल्क उपचार हुन्छ कि भनेर। तपाईँ कहाँ हुनुहुन्छ? काठमाडौँमा? काठमाडौँमा अहिले माइतीघर मण्डला हुनुहुन्छ सचिव? माइतीघर मण्डलामा छु। यसो गर्नु पर्यो, भोलि ऋषि सर भोलि चाहिँ वीर हस्पिटल पठाइदिनु। ल भोलि वीर हस्पिटल पठाइदिन्छु। कसलाई भेट्ने हजुर? अनि त्यहाँ गएर प्रकाश बुढाथोकीलाई भेट्न भन्नु, म उसलाई अहिले भनिदिन्छु। हस् प्रकाश बुढाथोकी, हस् थ्याङ्क यू हजुर। प्रकाश बुढाथोकी ल निःशुल्क उपचार है सचिव, यति गरिदिनु है। हस् हस्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटासँग धमलाले राउतको निःशुल्क उपचारको माग गरे। सचिव देवकोटाले धमलाको आग्रह अनुसार वीर अस्पतालमा निःशुल्क उपचार हुने भएकोले त्यहाँ लैजान आग्रह गरे।
फलत बिहिबार बिहानैबाट दृष्टिविहीन राउतको उपचार सुरुवात भएको छ। ठिक छ, म बिरामको उपचार गराउँदै गर्छु नि, हजुरलाई 11 बजे भेट्नुहुन्छ अहिले। हामीले निःशुल्क उपचार गर्न पाएका थियौँ। आज ऋषि कमला दाइ आउनुभयो, हामी दाइ नै भन्छौँ हृदयबाट। मेरो दाइ पनि आज हुनुहुन्न, साँच्चीकै दाइ हुनुहुन्छ। आज यस्तो दृष्टिबिनको लागि साँच्चीकै आज कति धेरै मान्छे दृष्टिबिन उपचार पाएका छन् भनेर म यहाँबाटै भन्छु। आज ऋषि कमला दाइलाई हिजो हामी माइती घरमा म अफिसमै जाने भनेर गइरहेको थिएँ, हिजो माइती घरमा भेट्यौँ। दाइलाई धेरै धेरै धन्यवाद। आजबाट फेरि भन्नुभएको छ उहाँको हाम्रो दुःख भाडा तिर्नुपर्छ, अनि त्यस्तो उहाँले भन्नुहुन्छ कि आज कसरी उपचार गर्ने, अब त म सक्दिनँ कि भन्नुहुन्छ। अनि हामी म भन्छु आज केही न केही हाम्रो बाटोहरू खुल्छ, अब नआत्तिनुहोस् भनेर हिजो दाँत खोल्न आएको थियौँ। त्यो दाँत खोल्नको लागि अस्ति पत्रकार भाइले भन्नुभयो सरकारी हस्पिटल हो किन फ्रीमा हुँदैन, एकचोटि गएर विचार गर्नुहोस् अनि भन्नु सोधेर आउनुहोस् पहिला भन्नुभयो। अनि हामी सोध्यौँ, अनि त्यहाँ गयौँ। त्यहाँ गएर हामी त्यहाँ गएपछि अनि दाइ भेटिनु भयो। चाहे पत्रकारितामा होस् चाहे राजनीतिक यात्रा, धमलाले दुखी, गरिब, उत्पीडितको आँसु कहिल्यै देख्न सकेनन्। उनीहरूको पीडा देख्न साथ सकेको सहयोग गर्न धमला पछि पर्दैनन्। धमलाको त्यही समाजसेवाको भावका कारण आज स्वास्थ्य समस्यासँग सङ्घर्ष गरिरहेका राउतले उपचार पाएका छन्। तपाईँलाई दृष्टि पनि हुन्छ, तपाईँले संसार देख्न नपाए पनि तपाईँलाई स्वस्थ बनाउने काम मेरो हो। म तपाईँलाई स्वस्थ बनाउँछु। तपाईँको किडनीमा समस्या छ, सुगरको रोगी हुनुहुन्छ, अब एकदम तपाईँलाई छिटोभन्दा छिटो उपचार गराएर तपाईँलाई स्वस्थ बनाउने काम गर्छु है। दाइ आएर निःशुल्क उपचार मिल्छ भन्नुभएको छ, मिलाइदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। पछिल्लो समय धमला समाज सेवामा अझै सक्रिय भएर लागेका छन्। पछिल्लो 3 महिनामा मात्रै धमलाले 100 जना भन्दा बढी बिरामीहरूको निःशुल्क उपचार गरेका छन्। पैसा र पहुँचको अभावमा उपचारबाटै वञ्चित भएका निमुखा जनताले धमला देवता बनेर आएको भन्दै खुसी व्यक्त गरिरहेका छन्। बर्खायाम सुरु भएसँगै देशभर पानीजन्य रोगको जोखिम तीव्र बनेको छ। दूषित खानेपानी, कमजोर सरसफाई र अव्यवस्थित ढल प्रणालीका कारण हैजा, झाडापखाला, टाइफाइड तथा हेपाटाइटिस जस्ता रोग फैलने खतरा बढेपछि विज्ञले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। सामान्य लापरवाहीले समेत गम्भीर स्वास्थ्य सङ्कट निम्त्याउन सक्ने चेतावनी दिइएको छ। बर्खा लाग्ने बित्तिकै नेपालमा अर्को महामारी सुरु हुन्छ। घर घरमा रोग पस्छ। हैजा, झाडापखाला, टाइफाइड र हेपाटाइटिस जस्ता पानीजन्य रोगले हरेक वर्ष हजारौं नागरिकलाई अस्पतालको शैय्यामा पुर्याउँछन्। विडम्बना यो नयाँ सङ्कट होइन, वर्षेनी दोहोरिने पुरानै रोग हो। वर्षा सुरु भएसँगै देशका विभिन्न स्थानमा खानेपानीका स्रोत दूषित हुने, ढल मिसिने, फोहोर व्यवस्थापन कमजोर हुने र अस्वच्छ खाद्य सामग्रीको प्रयोग बढ्ने कारणले हैजा, झाडापखाला, टाइफाइड तथा हेपाटाइटिस ए र ई जस्ता रोग फैलिने जोखिम उल्लेखनीय रूपमा बढ्ने गरेको छ। हाल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा संक्रमणजन्य रोगको बिरामी भर्ना हुन थालेका छन्। बाढी पहिरो र मनसुन सिजन, अब यो भन्ने बित्तिकै विशेष गरेर पानीजन्य रोगकै समस्याहरू बढी आउँछ। यसमा सबभन्दा पहिला त झाडापखाला आउँछ। झाडापखाला लक्षण हो, रोग होइन। र झाडापखालालाई को हुनेको कारक रोगहरूमध्येमा विशेष गरेर हैजाको कुराहरू बढी आउँछ, किनभने गएको साल पनि बिरगजमा केही व्यक्तिको मृत्यु पनि भएको थियो र हामीले यसलाई नजरअन्दाज गर्ने हुँदैन। अहिले पनि पछिल्लो समयमा कडा झाडापखाला भएर अस्पताल भर्ना हुने छन् र दैनिक जस्तो अब अस्पतालमा आएर उपचार गर्ने त छँदैछ।
विशेषज्ञहरूका अनुसार बर्खा आफै रोगको कारण होइन। रोग फैलनुको मुख्य कारण दूषित पानी, कमजोर सरसफाई, असुरक्षित खाद्य अभ्यास र जोखिमप्रति लापरवाही हो। वर्षाका कारण ढल र खानेपानीका पाइप एक अर्कामा मिसिने, इनार, धारा र ट्याङ्कीमा दूषित पानी पस्ने तथा खुला ठाउँमा थुप्रिएको फोहोर बगेर पानीका स्रोतमा पुग्ने अवस्था सृजना हुन्छ। यही अवस्थाले रोगका जीवाणु र भाइरस फैलिन सहज बनाउँछ। नेपालका धेरै सहरी तथा ग्रामीण क्षेत्रमा सुरक्षित खानेपानीको पहुँच अझै चुनौतीपूर्ण छ। खानेपानी पछि अर्को ठूलो चुनौती खाद्य स्वच्छता हो। वर्षाको मौसममा खुला ठाउँमा बेचिने खानेकुरा तथा अन्य तयारी खानेकुरा दूषित हुने जोखिम बढ्ने विज्ञहरू बताउँछन्। पानीजन्य रोगहरू सामान्य देखिए पनि समयमै उपचार नपाउँदा ज्यानै जान सक्ने अवस्था सृजना हुन सक्ने भन्दै सचेत हुन विज्ञले सुझाव दिएका छन्। जसमध्येमा टाइफाइड भइहाल्यो, यो धेरैले सुनेको नाम पनि हो। कमलपित्त जुन भाइरल हेपाटाइटिस, त्यसमा हेपाटाइटिस ए र ई को कुराहरू आउँछ। लेप्टोस्पाइरोसिस भन्ने पनि छ जुन ब्याक्टेरियल इन्फेक्सन हो। त्यो पनि विशेष गरेर बाढीको समयमा बढी आउटब्रेक हुने सम्भावना हुन्छ, लगायत विभिन्न रोगहरू छन्। यस्ता खालका रोगहरूबाट बच्नलाई सबैभन्दा मुख्य उपाय भनेको नै स्वस्थ र सुरक्षित पानीको उपभोग हो। अब त्यो हामीले कुनै पनि भनौँ न उपायबाट हामीले त्यो सुरक्षित पानीको चाहिँ जोड गर्नुपर्ने हो। बर्खायाममा सबैभन्दा ठूलो मार बाढी र पहिरो प्रभावित समुदायले नै खेप्नुपर्छ। घर डुब्छ, बस्ती विस्थापित हुन्छन्, खानेपानीका मुहान दूषित बन्छ र शौचालय तथा ढल प्रणाली तहस नहस हुन्छ, जसका कारण पानीजन्य रोगको प्रकोप, सुरक्षित पानीको अभाव, अस्थायी आश्रयस्थलको भिडभाड र कमजोर सरसफाइका कारण हैजा, झाडापखाला, टाइफाइड र हेपाटाइटिस फैलिने जोखिम बढ्ने चेतावनी दिएका छन्। प्राकृतिक वर्षा रोक्न सकिँदैन, तर दूषित पानीबाट फैलिने रोग रोक्न सकिन्छ। त्यसका लागि अस्पतालमा बिरामीको उपचार भन्दा अघि घर घरमा सुरक्षित पानी, स्वच्छ वातावरण, प्रभावकारी अनुगमन र समयमै जनचेतना पुर्याउनुपर्छ। विपद आएपछि उपचार खोज्ने भन्दा पनि विपद आउनु अघि रोकथाम गर्ने नीति अवलम्बन गर्न सरकार र नागरिक दुवै सचेत हुने हो भने यस्ता मनसुनजन्य रोग सहजै रोक्न सकिन्छ। खेलकुद समाचारको साथमा माउन्टेन ड्यू दौडको अगाडि जित्छ। फुटबलको सबैभन्दा ठूलो मञ्चमा अब एउटा मात्र खेल बाँकी छ। एकातिर लगातार दोस्रो विश्वकप जित्ने लक्ष्य बोकेको साबिक विजेता अर्जेन्टिना छ भने अर्कोतिर 16 वर्षपछि फेरि विश्वकप उचाल्ने अभियानमा रहेको युरोपेली च्याम्पियन स्पेन। न्युयोर्कको न्यू जर्सी स्टेडियममा हुने यो फाइनल केवल उपाधिको घम्साघम्सी मात्र नभई दुई फरक फुटबल दर्शकको टक्कर पनि हो। फाइनल पुगेको अर्जेन्टिनाका कप्तान लियोनेल मेस्सी फिफा विश्वकप 2026 को गोल्डन बुट होडमा शीर्ष स्थानमा उक्लिएका छन्। अर्जेन्टिनाले सेमिफाइनलमा इङ्ल्यान्ड विरुद्ध अविश्वसनीय पुनरागमन गर्यो। 50औं मिनेटसम्म एक गोलले पछि परेको टोलीलाई कप्तान लियोनल मेस्सीले आफ्नो अनुभव र नेतृत्वबाट फर्काए। मेस्सी आफै गोल गर्न सकेनन्, तर इन्जो फर्नान्डेज र लाउटारो मार्टिनेजका दुवै गोल उनकै सृजनशील असिस्टबाट सम्भव भए। यही जितसँगै अर्जेन्टिना लगातार दोस्रो विश्वकप फाइनलमा पुगेको छ। यो विश्वकप मेस्सीका लागि अझ विशेष बनेको छ। 33 विश्वकप खेल खेलेर उनले नयाँ कीर्तिमान पनि बनाएका छन्। अब उनी लगातार दोस्रो विश्वकप जित्ने मात्र होइन, 3वटा विश्वकप फाइनल खेल्ने दुर्लभ खेलाडी बन्ने अवसरको सङ्घारमा छन्। तर अर्जेन्टिनाको बाटो सजिलो छैन। यसपटक स्पेन केवल स्टार खेलाडीको टोली होइन, एउटा पूर्ण प्रणाली बनेको छ। प्रशिक्षक लुइस डे ला फुएन्टेको टोलीले सेमिफाइनलमा फ्रान्सलाई 2-0 ले हराउँदा बलमाथिको नियन्त्रण, प्रेसिङ र रक्षात्मक अनुशासनमा लगभग त्रुटि रहित प्रदर्शन रह्यो। प्रतियोगिताभर स्पेनले विपक्षीलाई खुलेर खेल्ने अवसर नै दिएको छैन। स्पेनको सबैभन्दा ठूलो शक्ति सामूहिक खेल हो। मिकेल ओयारजाबल, पेड्रो पोरो, लामिन यामल र मेरिनो जस्ता खेलाडीहरूले फरक फरक समयमा जिम्मेवारी उठाएका छन्।
यामलको प्रभाव गोलभन्दा धेरै ठूलो देखिएको छ। उनी मैदानमा हुँदा स्पेनले अहिलेसम्म हार बेहोरेको छैन। स्पेन विश्वकपको एकै संस्करणमा लगातार क्लिन सिट राख्ने कीर्तिमानतर्फ पनि अघि बढेको छ। फाइनलको निर्णायक पक्ष मध्यभागको नियन्त्रण हुनेछ। अर्जेन्टिनाले मेस्सीको सृजनशीलता र तीव्र काउन्टर आक्रमणमा भर पर्नेछ भने स्पेनले बल आफ्नो नियन्त्रणमा राख्दै खेलको गति नियन्त्रण गर्ने प्रयास गर्नेछ। अनुभव र धैर्य अर्जेन्टिनाको बलियो पक्ष हो भने ऊर्जा, संरचना र अनुशासन स्पेनको। यद्यपि अर्जेन्टिनाको फाइनल यात्रामा अर्को विवाद पनि जोडिएको छ। इङ्ल्यान्डलाई हराएपछि खेलाडीहरूले फकल्यान्ड माल्भिनास सम्बन्धी राजनीतिक सन्देश बोकेको ब्यानर प्रदर्शन गरेपछि फिफाको अनुशासनात्मक कार्यवाहीको जोखिम बढेको छ। फुटबललाई राजनीतिबाट अलग राख्नुपर्ने फिफाको नियमका कारण अर्जेन्टिना फुटबल संघमाथि छानबिन हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। राजनीतिलाई नजोड्नु पर्ने धारणा सार्वजनिक गरेका थिए। अब सबैको नजर एउटै खेलमा केन्द्रित छ। एकातिर मेसी आफ्नो महान करियरमा अर्को स्वर्णिम अध्याय थप्न चाहन्छन्, अर्कोतिर स्पेन नयाँ पुस्ताको फुटबलसँग विश्व फुटबलमा आफ्नो पुनः प्रभुत्व स्थापित गर्न खोजिरहेको छ। त्यसैले यो फाइनल केवल विश्वकपको अन्तिम खेल होइन, यो अनुभव र युवा ऊर्जा, व्यक्तिगत ऊर्जा र सामूहिक संरचना, इतिहास र भविष्य बीचको निर्णायक भिडन्त हुनेछ। यसैबीच अर्जेन्टिनाका कप्तान लियोनल मेसी फिफा विश्वकप 2026 को गोल्डन बुट होडमा शीर्ष स्थानमा उक्लिएका छन्। एटलान्टामा बिहिबार बिहान भएको सेमिफाइनलमा इङ्ल्यान्ड विरुद्ध अर्जेन्टिनाको 2-1 को पुनरागमन जितमा मेसीले दुवै गोलका लागि असिस्ट गरेका थिए। इन्जो फर्नान्डेज र लाउटारो मार्टिनेजको गोलमा निर्णायक पास दिएपछि मेसीले प्रतियोगितामा आफ्नो असिस्ट संख्या 4 पुर्याएका छन्। उनले फ्रान्सका कप्तान किलियन एम्बापेलाई असिस्टमा पछि पार्दै गोल्डन बुटको दौडमा अग्रता बनाएका हुन्। मेसी र एम्बापे दुवैले 7 खेलमा समान 8 गोल गरेका छन्, तर मेसीको असिस्ट संख्या बढिरहेकोले उनी शीर्ष स्थानमा पुगेका छन्। सेमिफाइनलबाट फ्रान्स बाहिरिए पनि एम्बापेको टोलीले तेस्रो स्थानका लागि इङ्ल्यान्डसँग खेल्ने भएकोले उनको गोल्डन बुट सम्भावना भने कायम छ। अर्जेन्टिनालाई लगातार दोस्रो पटक फाइनल पुर्याएका 39 वर्षीय मेसी गोल्डन बुटसँगै गोल्डन बल अवार्डका पनि प्रमुख दावेदार बनेका छन्। खेलकुद समाचारको साथमा माउन्टेन ड्यू दौडको अगाडि जित्छ। हामी प्राइम समाचार देखेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बैंकिङ प्रणालीमा पर्याप्त पैसा हुँदाहुँदै पनि अर्थतन्त्रमा देखिएन प्रभाव। कर्जा प्रवाहमा गिरावट। श्रावण महिनाका लागि वाणिज्य बैंकको नयाँ ब्याज दर सार्वजनिक। सरकार र मिटर ब्याज पीडित बीच सहमति जुटेन। लिखित सम्झौता नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी। काठमाडौँ आउन सरकारले गरेको आग्रह अस्वीकार। स्वास्थ्य उपचारमा आर्थिक अवस्था कमजोर भएकाहरू वञ्चित हुने अवस्था कायमै। सिन्धुपाल्चोकका मृगौला पीडित दृष्टिविहीन रावतको उपचारमा धमलाको पहल। देशभर पानीजन्य रोगको जोखिम। दूषित खानेपानी, कमजोर सरसफाई र अव्यवस्थित ढल प्रणालीका कारण हैजा, झाडा पखाला, टाइफाइड फैलने खतरा। र इङ्ल्यान्डलाई हराउँदै साबिक विजेता अर्जेन्टिना विश्वकप फुटबलको फाइनलमा। 2 असिस्टसँगै लियोनेल मेसी गोल्डन बुट र गोल्डन बलको दौडको शीर्ष स्थानमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एसडी। नमस्कार।